नमस्ते साथीहरू, के छ हालखबर? सबैजना आरामै हुनुहुन्छ? आज हामी मिठो मोमोको रेसिपी लिएर यहाँहरूमा चाहेका छौँ। एकदमै असाध्यै मिठो हुन्छ यो मोमोको रेसिपी। लसुन गरौँ, चाहिने सामग्रीहरूबाट 10-15 पहिल्यै पकाएर राखेको मोमो लिएको छौँ। त्यसै गरी अदुवा र लसुन मसिनो गरी काटेर 5-7 लसुन अनि 1 इन्च जति अदुवा, 1/2 चिया चम्चा मेथी, त्यसै गरी हामीले लिएको छौँ टिमोर 10-12, अनि लिएका छौँ 1/2 चम्चा रातो धुलो खोर्सानी, 1 सानो चम्चा लिएका छौँ बेसार, 1 टमाटरलाई मसिनो गरी काटेर लिएका छौँ, त्यसै गरी प्याज 1 सानो प्याजलाई लिएका छौँ काटेर मसिनो गरी, अनि हामीले लिएका छौँ यो धनियाँ, यसलाई पनि मसिनो गरी काटेर लिन्छौँ, नुन लिएका छौँ स्वाद अनुसार, त्यसपछि तेल आवश्यकता अनुसार। अब सबैभन्दा पहिला हामी एउटा प्यान तताउँछौँ। यो प्यानमा थोरै तेल राखेर पहिल्यै पकाएर राखेको मोमोलाई हामी राम्रोसँग फ्राई गर्छौँ। तेल तात्दैछ, त्यसपछि अब हामी के कुरा गरेर मोमो राख्दैछौँ। यो मोमो चाहिँ हामीले पकाएर राखेको हो। हामीले चाहिँ आज भेजी मोमो लिएको छौँ। हजुरहरूलाई चाहिँ जस्तो मोमो मनपर्छ त्यस्तै राख्नुभयो हुन्छ। अनि यो मोमोलाई चाहिँ रातो खालको खैरो सुनौलो रङको हुन्जेलसम्म चाहिँ हामी दुईपट्टि नै चलाएर पल्टाउँदै पकाउँछौँ। अब हाम्रो एकपट्टि मोमो सुनौलो रङको भइसकेछ, अर्कोपट्टि हामी यसलाई पल्टाउँदैछौँ। यो चाहिँ असाध्यै हामीलाई चाहिँ एकदमै हाम्रो घरमा चाहिँ असाध्यै मन पराइने रेसिपी हो। आशा छ यहाँहरूलाई पनि मनपर्छ होला। मोमो हाम्रो यो दुईपट्टि पाकिसकेछ, यसलाई हामी निकाल्छौँ र त्यही प्यानमा नै हामी अलिकति जिरा थोरै तेल थपाएको छौँ हामीले, त्यसमा थोरै जिरा राख्दैछौँ, 1/2 चिया चम्चा जिरा राखेको छौँ हामीले, अनि त्यसपछि टिमुर टिमुर राखिसकेपछि हामी अब यसमा मसिनो गरी काटेर राखेको लसुन राखिदिँदैछौँ। यसलाई रातो हुन्जेलसम्म खैरो हुन्जेलसम्म हामी पकाउँछौँ र त्यसपछि हामी यहाँ टमाटर राख्छौँ, नुन पनि हामी सँगै राखिदिन्छौँ। टमाटर गलुन्जेलसम्म हामी पकाउँछौँ रातो धुलो, अलिकति हामीले यसमा खोर्सानी पिरो होस् भन्नको लागि अर्को खोर्सानी पनि राखिदिएछौँ, चिल्ली फ्लेक्स। यदि हजुरहरूलाई मनपर्छ भने हरियो खोर्सानी पनि काटेर राख्न सक्नुहुन्छ। हामीले चाहिँ आज यहाँ चिल्ली फ्लेक्स राखेका छौँ। रातो धुलो खोर्सानीको चाहिँ रङ मात्रै आउने हुनाले अलिक पिरो होस् भनेर चिल्ली फ्लेक्स राखेको हो। अब त्यसपछि चाहिँ हामीले यो टमाटर गलिसकेको छ र अब एउटा यो खल जस्तो सानो छ हाम्रो पिस्ने, जे पनि प्रयोग गरेर पिस्नु भए हुन्छ, यसमा हामीले यो सबै मसलाको मिश्रणलाई यसमा पिस्न गइरहेका छौँ। अनि हामीले पिसिसकेपछि चाहिँ मोमोमा लगेर अघि फ्राई गरेको मोमोमा राखिदिएछौँ र यो प्यानमा चाहिँ हामीले फेरि तेल बसाएर थोरै मेथी राखेछौँ, अनि त्यसपछि बेसार राखिदिन्छौँ र रातो धुलो खोर्सानी राखेर यसलाई चाहिँ अघि पाकेको मोमोमा मसलाहरू मिसाएको भिडियो चाहिँ खिच्न बिर्सेको थिएँ, त्यसमा लगाएर झान दिएको छ अब हामीले। त्यसपछि काटेर राखेको अदुवा हामी यसमा राख्दैछौँ र हामीले अनि मसिनो गरी काटेको धनियाँ र प्याज पनि यसमा राखिदिएछौँ। अब हामी हल्का हातले सबै मसलाहरू मोमोमा लाग्ने गरी मोल्छौँ। यहाँ ध्यान दिनुपर्ने हुन्छ, मोमोहरू फुट्ने हुनाले चाहिँ एकदमै हल्का हातले हामीले यसलाई मोल्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो यो मोमो खानको लागि तयार हुन्छ। हामीले चाहिँ अलिकति कागतीको रस पनि मिसाएको हो, जो हामीले भन्न बिर्सेको थियौँ। यदि हजुरहरूलाई पनि मनपर्छ भने कागतीको रस पनि राख्नुहोला, अनि यो मोमो हजुरहरू पनि बनाएर खानुहोला र कस्तो भयो हामीलाई भनिदिनु होला प्लिज। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला, बाई बाई।